आज म यहाँलाई घरमै सजिलैसँगले PM नुडल्सबाट थुक्पा बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमर पंची फूड वर्ल्डमा यहाँलाई धेरै स्वागत छ। यो PM नुडल्सबाट चाहिँ थुक्पा 5 मिनेटमै सजिलैसँगले तयार हुन्छ। आज चाहिँ मैले एक थुक्पा बनाउन लागेकी हुँ। त्यसको लागि चाहिँ मैले एक प्याकेट PM चाउचाउलाई लिए, त्यसै गरेर एउटा अन्डालाई लिए। अन्डा मन पर्दैन भने नराख्दा पनि हुन्छ। त्यसै गरेर यो हरियो सिमी 15 ग्राम लिए, गाजर 10 ग्राम लिए, कागती आधा जति लिए, हरियो लसुन 5 ग्राम लिए, टमाटर एउटा लिए र एउटा चाहिँ मैले प्याजलाई यसरी लिएकी छु। सबैलाई लाम्चो लाम्चो शेपमा काट्नु होला। यसका साथसाथै हामीलाई अरू चीजहरू पनि चाहिन्छ। त्यसको लागि मैले क्याप्सिकम अथवा भेडे खुर्सानी 25 ग्राम लिए, बन्दा 20 ग्राम लिए, हरियो खुर्सानी 4 वटा लिए, त्यसै गरेर यो लसुन 4 वटा लिए, त्यसै गरेर नुन चाहिँ आधा चम्चा र तेल 3 चम्चा जति लिए। सबैभन्दा पहिला चाहिँ म यो अन्डा बनाउन जाँदैछु। मैले 1 चम्चा तेल तताएर यसरी अन्डा एउटा फुटाएर राखेँ। त्यसपछि 1 पिन्च जति नुनलाई राखेँ। अब म यसमा थोरै सेतो मरिच पनि राख्न जाँदैछु। यो चाहिँ नराख्दा पनि फरक पर्दैन, तर यो राख्यो भने एकदम राम्रो टेस्ट दिन्छ। अन्डालाई चाहिँ हाई फ्लेममा म 1 मिनेट फ्राई गर्न जाँदैछु। 1 मिनेटमै यो मजाले पाकिसक्छ। यसरी मजाले यो फ्राई भइसकेको छ। म हजुरहरूलाई अगाडिबाट पनि देखाउन जाँदैछु। त्यसपछि मैले आधा लिटर जति पानीलाई उमालेँ। त्यसपछि एउटा PM नुडल्सलाई चाहिँ म यसरी राख्दैछु। चाउचाउ चाहिँ नतोडिकन यतिकै राख्नु होला हजुरहरूले। यसलाई चाहिँ 2 मिनेट जति वा 3 मिनेटसम्म मात्रै हामी पकाउँछौँ। धेरै मिनेट चाहिँ पकाउँदैनौँ। करिब 75% मात्रै यो पाकेको हुनुपर्छ। पछि पनि हामी पकाउँछौँ, त्यही भएर धेरै पकाउँदैनौँ। त्यही भएर चाहिँ मैले यसरी पानीबाट चाहिँ यसलाई हटाएँ। यसलाई चाहिँ मैले चिस्याउनको लागि छोड्दैछु। अब मैले फेरि आधा लिटर जति पानीलाई एउटा यसरी पानी डेक्चीमा पनि पकाउन सक्नुहुन्छ, कराईमा जेमा पकाउँदा नि हुन्छ थुक्पा। मैले चाहिँ बाक्लो बेस भएको डेक्ची लिएकी छु। त्यसै गरेर नुन आधा चम्चालाई राखेँ। यो PM भित्रको चाहिँ 2 वटा मसलाहरू मध्ये हजुरहरूले 2 वटै राख्न सक्नुहुन्छ। पिरोवाला चाहिँ आधा मात्रै राख्दा पनि फरक पर्दैन, पेस्टवाला। यो मजाले उम्लिसकेपछि चाहिँ अब यसमा म भेजिटेबल्सहरू राख्दैछु। मैले राखेँ हरियो खुर्सानी, यो उम्लिसकेपछि मात्रै राख्नु होला। त्यसै गरेर चप गरेको यो गार्लिक, त्यसै गरेर बन्दालाई राखेँ। क्याप्सिकम चाहिँ पछि मात्रै राख्छौँ हामी। प्याजलाई पनि राखेँ मैले। हरियो सिमीलाई पनि राख्दैछु। हरियो सिमी हाम्रो स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ। यसले पाचन प्रक्रिया बढाउँछ। त्यसै गरेर गाजर र गोलभेडालाई पनि राखेँ। गोलभेडा रातो र पाकेको वाला नै लिनु होला। हल्कासँगले यो पाक्न थालिसकेको छ। 1 मिनेट जति पछि चाहिँ यसमा म कागती हाल्छु आधा जति। हजुरहरूले भेनिगर 1 चम्चा हाल्नु भए पनि हुन्छ, कागती आधा हाल्नु भए पनि हुन्छ। थोरै बेर पकाइसकेपछि चाहिँ म यो PM को सिजनिङ नुडल्सहरू राख्न जाँदैछु, सिजनिङ पाउडरहरू। चिल्ली पेस्ट पनि राखेँ मैले। अब यतिको स्टेजमा चाहिँ मैले क्याप्सिकम पनि राखिदिएँ। यसरी मजाले उम्लिसकेको छ यो। यतिको भइसकेको छ लगभग। यो भेजिटेबल्सहरू चाहिँ 50% मात्रै पाकेको हुनुपर्छ। त्यसपछि मैले यसरी अन्डालाई पनि राखेँ। अब हरियो लसुन चाहिँ लास्टमा मात्र राख्छौँ हामी। थोरै बेर यसलाई पकाउँछौँ। एकैछिन छोपेर पकाउँछौँ हामी। यसलाई 1 मिनेट जति पकाइसकेपछि अब मैले बोइल गरेको नुडल्सलाई राख्न जाँदैछु। यसरी थुक्पा बनायौँ भने चाहिँ हामीले यो भेजिटेबल्सहरू पनि फ्राई गरिरहनु पर्दैन। यसको सुप पनि एकदम टेस्टी हुन्छ, किनभने यसमा हामीले PM को सिजनिङ पाउडरहरू र पेस्ट राखेका थियौँ, चिल्ली पेस्ट।
यदि धेरै पिरो मन पर्दैन भने चाहिँ यसमा हरियो खुर्सानी नराख्दा पनि हुन्छ। 1 मिनेट जति यसलाई लो फ्लेममा मैले पकाएँ। त्यसपछि यो लगभग पाक्न थालिसकेको छ। हजुरहरूलाई म अगाडिबाट पनि देखाउँदैछु। एकदम टेस्टी बनिसकेको छ यो थुक्पा चाहिँ। जाडो महिनामा थुक्पा खानुको मजा नै अर्को हुन्छ। लास्टमा चाहिँ यो यस्तो देखिसकेको छ। माथिबाट कागतीहरू राखेर हजुरहरूले सर्भ गर्न सक्नुहुन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक शेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर 50,000 सब्सक्राइबर्स। ह्याप्पी कुकिङ टु अल अफ यु। कुनै हजुरहरूलाई रेसिपी मैले बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। गुड बाई।